आउनुस् आज एउटा कथाबारे कुरा गरौँ। केही समय अगाडि मेरी एकजना बहिनीले फेसबुकको मेसेन्जरमा मेसेज गरिन्। यसो खोलेर हेरेको डायरीको पानामा एउटा कथा लेखिएको फोटो रहेछ। अनि त्यो फोटोसँगै अर्को मेसेज पनि आयो। यति लेखेँ, त्यसपछि के लेख्ने हो मेसो नै पाइन भनेर। उनी कविता चाहिँ साह्रै राम्रो लेख्छिन्, मन छुने खाले। उनी भन्ने गर्छिन् उनको कविताहरू उनको आफ्नै जीवनमा घटिएका घटनाहरूको श्रृङ्खला हो रे। उनको कविता पढ्दा मलाई लाग्छ सँगै जोडिएर बनेका यी वाक्यहरूलाई पनि उनको कविता बन्न पाउँदा कति आनन्द लाग्दो हो। अनि म सोच्ने गर्छु यस्तो सानो उमेरमा पनि कति धेरै कविता बनेको उनको जीवनमा। जीवनसँग सम्बन्धित कविताहरू लेख्ने गर्छिन् उनी। कहिले जन्मदादेखि बुढेसकालसम्मको, अनि कहिले प्रेम अनि बिछोडको। आज चाहिँ मलाई पठाएको मेसेजमा उनले एउटा बुढो बाउको कथा लेख्न कोसिस गरेकी रहेछिन्। कविताहरू आफ्नै भोगाइको आधारमा लेख्ने उनले सायद त्यो बुढो बाउको छोराको जीवन बाँचेको भए यो कथा उसको आफ्नै कलमबाट निस्किएका अक्षरहरूबाट पुरा हुन्थ्यो होला, जुन म पटक्कै चाहन्न। उनको मेसेजमा आएको त्यो उनले लेख्न खोजेको कथाको बुढो बाउ कसैको जीवनमा पनि नहोस्, अनि त्यो बाउ र छोराको जस्तो जीवन कसैले पनि बाँच्न नपरोस् भन्ने मनोकामना सहित उनले सुरु गरेको त्यो कथा उनकै भावनालाई समेट्ने प्रयास सहित सुरु गर्दैछु। त्यो रात अझै पनि मलाई याद छ। झमझम पानी परिरहेको थियो। आकाशमा गडाङगुडुङ गरिरहेको थियो। हाम्रो घरमा खरको छानो थियो, जुन छानोबाट पानी चुहिरहेको थियो। बा हत्तपत्त रुने मान्छे पटक्कै होइन। अहिलेसम्म मैले बा रोएको देखेको जम्मा 2 पटक। पहिलो पटक हजुरआमा खस्नुहुँदा अनि दोस्रो पटक आमा खस्नुहुँदा। हो, मेरा बा भित्री मनदेखि नै बलियो हुनुहुन्छ। तर मेरा बा आज किन हो कुन्नी सुक्क सुक्क गरेको सुने। मलाई अचम्म लाग्यो बालाई आज के भएछ भनेर। म बाको नजिक गएँ अनि बालाई अँगालो हालेँ। त्यति बेला म जम्मा 12 वर्षको बबुरो त थिएँ। के बुझ्न सकौँ र बालाई के भयो भनेर। मैले बालाई अँगालो मात्र के हालेको थिएँ, बा झन् भक्कानिएर रुन थाल्नु भयो। हजुरआमा खस्दा बा रुनु भएको त थियो, तर आमा खस्दा चाहिँ बा सम्हाल्न नसक्ने गरी भक्कानिएर नै रुनु भएको थियो। बा रोएको देखेर मेरो बालखा मन पनि साह्रै भावुक भएछ क्यार। म पनि बासँगै भकानिए। त्यो रात हामी बाउछोरा यति रोयौं कि सायद आँसुले पनि गुनासो गर्थ्यो होला, त्यो उसको बसमा भएको भए। अनि आँखा पनि आफ्नो अनुहार बिगारेर रिसाउँथ्यो होला। हामी बाउछोरा रोएको देखेर मेरी आमा आउन सक्ने भए स्वर्गबाट आएर हामी दुवैलाई अँगालो हाली मय खाँदै रुन्थिन् होला। बा किन रोए आज म कल्पना गर्न सक्छु, तर आजसम्म पनि त्यो रात बा किन रोए भनेर ठम्याउन भने सकेको छैन। सायद बालाई आमाको याद आएको हुन पर्छ, नत्र भए बा आफू गरिब भएको अनि मलाई सुखसँग हुर्काउन नसकेकोमा रोएको हुन सक्छ।
यकिन साथ मैले यो कुरा कहिले भन्न सकिनँ अनि बालाई आजसम्म सोध्न पनि सकिनँ कि बा तपाईँ त्यो रात किन रोएको भनेर। बा मलाई हेरेर रुनुहुन्थ्यो, म बा रोएको देखेर रुन्थेँ। रातभरि बाउ छोरा बिलौना गर्दै रोयौँ। त्यही तालमा कुन बेला बिहान भएछ पत्तै भएन। असारको महिना थियो अनि गाउँभरिको खेतका गरा फगटा अनि टारहरूमा कतै पानी थुन्ने, कतै बिउ काट्ने, कतै पानी थुनेर गोरु लाद्ने अनि धान रोप्ने चटारो त्यत्तिकै थियो। बा बिहान सबेरै उठेर मेलातिर लाग्नुभयो। म चाहिँ खरको पुरानो छानो छेडेर मेरो घरभित्र छिरेको निर्दयी वर्षाले हाम्रो घरभित्र के कति नोक्सान गरेछ भनी अवलोकन गर्न थाले। साँच्चै त्यो दृश्य देखेर मलाई दिक्क लागेको थियो। मलाई लाग्यो आज हाम्रो घरमा घरको चुलो पनि हामीसँग रिसायो। भिजेर चुलो पुरै चिसो भएको थियो। उसलाई पनि लाग्दो हो के खालको गरिब हो यो मान्छे, पकाएर खुवाउने एउटा चुलो पनि ओभानो हुने ठाउँमा बनाउन सक्दैन भनेर। मलाई नि आज हाम्रो घरको चुलो बल्छ जस्तो पटक्कै लागेन। पानी चुहेर अन्नको भकारी पुरै भिजाएछ। अलिअलि भएको गहुँ मकै अनि कोदो पनि पानीले काम नै नलाग्ने बनाएछ। अनि बाले अस्ति किनेर ल्याउनु भएको अलिकति चामल पनि पानीले नै डुबाएछ। म सानो भए पनि आमा नभएकोले चुलोमा आगो जोडेर भात अनि मिठो नमिठो तिउन पकाउन जान्ने चाहिँ भइसकेको थिएँ। मलाई साह्रै पिर पर्यो त्यो दिन, अब के पकाएर खाने भनेर। पानी पनि मजासँग नै दर्किएर परिरहेको थियो। नपरोस् पनि किन, असारको आधा मास थियो। त्यो बिहान जसो तसो भिजेको चामल पानीले पखाल्ने अनि चुलो सफा गरेर भात पकाएँ। बा भात खान आउनुहुन्छ जस्तो लागेको थियो, तर आउनु भएन। सायद मेलातिर नै खानुभयो होला। बालाई यति विश्वास चाहिँ थियो म माथि, बा नभए पनि घरमा जोडेर राखेको छ भने मैले पकाएर खान सक्छु भनेर। त्यो पुरा दिन त्यही रफ्तारमा पानी परि नै रह्यो। बा झमक्क साँझ परेपछि घर फर्कनु भयो। भात बिहान पकाएर राखेको नै थिएँ। अब त्यो साँझ भात पकाउने काम थिएन। त्यही भात अनि झोल हालेको तोरीको सागलाई तताएर खाए हुने थियो। बा घरमा आउने बित्तिकै टुकी बाल्न सलाई खोज्न थाल्नुभयो। बाहिर निष्पट्ट अँध्यारो थियो। मुसलधारे वर्षा भइरहेको थियो। बाहिर केही पड्किएको आवाज आयो। उसै त त्यो अँध्यारो रातमा डराएको मेरो मन झन् त्यो आवाजले डरायो। त्यति नै बेला बाले ठ्याक्क टुकी बाल्नुभयो अनि बाहिर हेरेको बादलहरू एक आपसमा कुस्ती खेल्दै रहेछन्। अनि उनीहरू एक आपसमा जुत्दा आएको आवाज रहेछ त्यो। यो कुरा चाहिँ मलाई मेरी आमाले म 8-9 वर्षको हुँदा सुनाउनु भएको थियो। म आमालाई आकाशमा चट्याङ पर्दा अनि गडाङगुडुङ गर्दा जहिले के भएको आमा भनेर सोध्ने गर्थेँ। आमा भन्ने गर्नुहुन्थ्यो, बाबु सबै ठाउँमा राम्रा अनि नराम्रा कुराहरू हुन्छन् अनि ती नै राम्रा नराम्रा कुराहरूको झगडा पनि पर्छ। त्यस्तै आकाशमा पनि राम्रो अनि नराम्रो बादलहरू बीच झगडा परेर आगो निस्किएको अनि आवाज आएको हो। आमा यसै भन्नुहुन्थ्यो। खै के भएको, मेरो बा त्यो साँझ पनि साह्रै भावुक अनि निन्याउरो देखिनुहुन्थ्यो। बिहानको भात तताएर बाउ छोराले खायौँ। मलाई थाहा थियो बालाई तोरीको साग अनि भातसँग हरियो खुर्सानी चपाउन साह्रै मनपर्छ। त्यो साँझ बाले भात त खानुभयो, तर त्यो खुर्सानी चपाउँदा मेरा बाको अनुहारमा आउने तरङ्ग त्यो साँझ देखिन मैले। खाना खाएर हामी सुत्ने तर्खर गर्दै थियौँ। बा आज पनि भावुक भएर मलाई सुनाउँदै हुनुहुन्थ्यो।
बुझिस् बाबु, तेरो बाउ साह्रै लाचार भयो। तेरी आमालाई बचाउन सकेन। तेरी आमालाई बचाउन सकेको भए यति सानै उमेरमा तटुहुरो हुन पर्दैन थियो। 2 छाक तेरो लागि जसो तसो जोडेको थिएँ, अनि एउटा टाउको लुकाउने खरैले छाएको भए पनि बास थियो। त्यो पनि हेर त, यो निर्दय झरीले लथालिङ्ग पारिदियो। बा थाकेर आउनु भएको थियो। त्यो दिन पनि सुकसुकाउँदै निदाउनु भयो। मैले टुकी बत्तीको त्यो मधुरो उज्यालोमा यसो आफ्नो घरलाई निहालेँ। जताततै पानी चुहिएको अनि हामी सुत्ने ओछ्यान समेत भिजेको थियो। मलाई दिक्क लागेर आयो अनि बाको छेउमा गएर ढल्केँ। कति बेला निदाएछु थाहा नै भएन। भोलिपल्ट बिहान बाको मेला रहेनछ। बा मजाले सुत्नु भयो ढिलासम्म। बा भन्दा चाँडै म उठेँ। यसो हेरेको हिजो टुकी निभाउन बिर्सिएको रहेछ। टुकीको तेल सबै सकिएछ। ढोका उघारेर हेरेको हाम्रो घरको पिँढी त पाली चुहिएर बारीको डिल जस्तो भएको थियो। मचलमलाएको देखेर बा पनि उठ्नुभयो। बाले त्यो बिहान वर्षाको पानीले लथालिङ्ग पारेको हाम्रो घर सफा गर्नमै आफ्नो समय लगाउनु भयो। बा उठेर पहिले चुलो सफा गरेर हाम्रो लागि चिया पकाउनु भयो। मलाई अझै पनि याद छ, त्यति बेला चिया खान हाम्रो घरमा चिनी हुन्थेन। आमा खसेको बेला आफन्तहरू भेट्न आउँदा मिश्री ल्याइदिएका थिए। बा त्यही मिश्री फुटाएर हाम्रो लागि चिया बनाउनुहुन्थ्यो। हामी त्यही चिया खाएर घर सफा गर्न थाल्यौँ। मैले पनि त्यो बिहानभरि बालाई सघाएँ। हाम्रो बारीको डिलमा एउटा लप्सीको रुख थियो। यसो पिँढीको डिलबाट हेरेको त्यो रुखको आधा चिरा बारीमा थियो। बाले कालो अनुहार लगाउनु भयो। त्यो रुखमा लटरम्म लप्सी फल्थे, जुन बा सदरमुकाम लगेर बेच्नुहुन्थ्यो। त्यो रुखको आधा चिरा देखेर म चाहिँ अचम्ममा परेँ। कसले यो राति आएर हाम्रो लप्सीको बोट चिरा पारेर गएछ भनेर। बाले पछि भन्नुभयो, हिजो राति आएको त्यो आवाज चट्याङ रहेछ, अनि त्यो चट्याङ हाम्रो लप्सीको रुखमा लागेर हाम्रो लप्सीको रुख चिरिएको भनेर। त्यति बेला मलाई ती बादलहरूसँग खुब रिस उठेको थियो, जुन बादलको बारेमा मेरी आमाले मलाई सुनाउनु भएको थियो। तिनीहरूलाई पनि झगडा गरेर किन हाम्रो लप्सीको रुखमा आउनु परेको होला। हाम्रो जीवन यसरी नै दुःखमा नै चल्दै थियो। बा मेलापात गरेर ल्याउनुहुन्थ्यो। म स्कुल जान्थेँ। म ठुलो हुँदै गएँ अनि बा बुढो हुँदै जानुभयो। बालाई म ठुलो हुँदै गएको भन्दा आफू बुढो हुँदै गएकोमा चिन्ता थियो। त्यति बेलासम्म म कमाउने भइसकेको थिइनँ। त्यसैले हामी दुवै बाको कमाइमा निर्भर थियौँ। त्यसैले पनि बा चिन्तित हुनुहुन्थ्यो कि कुनै दिन बाको हात खुट्टा बस्लान् अनि हामी भोक्कै परौँला भनेर। यसरी नै दिनहरू बित्दै गए। मैले पनि गाउँकै स्कुलबाट एसएलसी पास गरेँ। त्यति बेला म 19 वर्षको भइसकेको थिएँ। बाको जीवन मैले राम्ररी देखेको थिएँ। उहाँले पाएको दुःख अनि उहाँले मेरा लागि गरेको त्याग। दिमाग चल्ने भएसँगै म सधैँ मेरा बालाई कसरी सुखमा राख्न सकौँला भनेर सोचिरहेको हुन्थेँ। तर त्यो उमेरसम्म मैले बाको लागि केही गर्न सकेको थिइनँ। एसएलसी पछि मेरो बाले मलाई पढाउन सक्नु भएन। गाउँमा हलो जोतेर मैले बालाई सुख दिन सक्छु जस्तो लागेन। त्यसैले 19 वर्षको कलिलो उमेरमा मैले परदेश जाने निर्णय गरेँ। मलाई अझै पनि याद छ, म विदेश जाने कुरा सुनेर मेरा बा त्यसरी नै सुकसुकाउनु भएको थियो, जुन त्यो झरी परेको साँझ अनि आमा खसेको बेला सुकसुकाउनु भएको थियो। हामीले घर अगाडिको हाम्रो सानो बारीको पाटो साहुकोमा बन्दकी राख्ने सल्लाह गर्यौं।
हाम्रो घर अलिक अग्लो ठाउँमा पर्थ्यो, जहाँबाट सारा गाउँको असाध्यै सुन्दर दृश्य देखिन्थ्यो। मलाई बाको लागि त्यही अग्लो ठाउँमा, त्यो हाम्रो झुपडी भएको ठाउँमा एउटा घर बनाएर दिन मन थियो, जुन घरको पिँढीमा एउटा फलैचा होस्, जहाँ बा हुक्का तानेर बस्न सक्नुहोस् अनि बुहारीले चिनी हालेर पकाएको तातो चिया पिउन सक्नुहोस्। दोस्रो तलामा बारदली होस्, जहाँबाट बाले सारा गाउँ निहाल्न सक्नुहोस्। 19 वर्षको उमेरमा म मेरो बारीको पाटो बन्दकी राखेर हरियो पासपोर्ट बोकेर बालाई सुख दिने सपना लिएर खाडीको त्यो तातोमा होमिन पुगेँ। भाग्यले साथ दियो भनौँ या भगवानले मेरो बाको आँसु हेर्न सकेनन्, मेरो राम्रै कमाई भयो। गएको 3 वर्ष जतिमा मैले राम्रै पैसा कमाएँ। कमाएको पैसा बालाई पठाउँथेँ। बासँग टेलिफोनमा कुरा हुँदा जहिले भन्ने गर्थेँ, जुन दिन मैले सोचेको जस्तो घर बन्ने पैसा पुग्छ त्यो दिन घर बनाउन थाल्नुहोस् है बा। म गएको 2 वर्षमा गाउँमा मैले सोचेको जस्तो घर बनाउन पुग्ने पैसा मैले कमाएँ। बासँग कुरा हुँदा बा अब साहुको ऋण तिरेर तैँले सोचेको जस्तो घर बनाउन थालेको छु भन्नुहुन्थ्यो। बाले 3 महिना लगाएर मैले सोचेको जस्तो घर बनाउनु भएछ। बा र मेरो कुरा हुँदा बालाई जहिले जिस्काउने गर्थेँ, बुढा अब त पानी परे पनि जस्ताको आवाजको मिठो धुन सुन्दै मजाले सुत्नुहुन्छ होला नि। बा दिल खोलेर हाँस्नुहुन्थ्यो। साँच्चै त्यो बेला मलाई मेरो आँखा अगाडि मेरो बाको अनुहार हेर्न साह्रै मन थियो। मेरो देशमा असार महिनाको आधा आधी भएको थियो। छिमेकी एउटा ताईले अचानक यताको रातिको 2 बजेतिर फोन गरे। उताबाट आवाज आयो, बाबु तेरो बालाई अलिक गाह्रो भएको छ, हामीले अस्पताल लिएर आएका छौँ, मिल्छ भने त चाँडै आइज। त्यो सुनेर म कतै उडेको जस्तो भएँ, कतैबाट खसेको जस्तो भएँ अनि सपना हो कि विपना जस्तो लाग्यो। तर मनलाई सम्हालेर बिहान उज्यालो हुनासाथ काम गर्ने ठाउँमा खबर गरी टिकट काटेर म देश फर्किएँ। म मेरो बा भएको ठाउँमा फर्किएँ। मैले सोचेको थिएँ, बुढो भइसक्नु भयो बा, केही भयो होला, उपचारपछि ठिक हुन्छ अनि हामी घर फर्कनेछौँ। तर अस्पतालको दृश्य अर्कै थियो। बालाई सघन उपचार कक्षमा राखिएको थियो। छरछिमेक तथा आफन्तको अनुहार मलिन थियो। लाग्थ्यो सबैले बाको आस मारिसके। म बालाई भेट्न उहाँलाई राखेको ठाउँमा गएँ। बा अर्धचेत अवस्थामा हुनुहुन्थ्यो। बालाई 2 वर्षदेखि मुटुको व्यथा रहेछ। मलाई चिन्ता हुन्छ भनेर नभनेका रे बुढाले। बुढादेखि रिस पनि उठ्यो। तर मेरा बा, जसले मेरो लागि आफ्नो सम्पूर्ण जीवन समर्पण गरे, उनीसँग म कसरी रिसाउन सक्थेँ र। बा अर्धचेत अवस्थामा भए पनि मेरो आवाज सुनेर अलिक चनाखो भए चाहिँ हुनुभयो। बालाई बोल्न पनि गाह्रो भइरहेको थियो। हट्टाकट्टा घरको पिँढीको डिलबाट मेरो बिदाईमा हात हल्लाएका मेरा बा आज यो अस्पतालको लहरा बेहरामा अल्झिएर सुतिराख्नु भएको छ। मैले बालाई बोलाएपछि बाले अर्धचेतनामै भए पनि आफ्नो आँखा खोल्नुभयो। मलाई देखेर मुसुक्क हाँस्नुभयो। मेरो मुखबाट आवाज निस्किएको थिएन। आँखाबाट त्यही रातको झरी चाहिँ आँसु बगिरहेको थियो। बा मलाई देखेर पीडामै भए पनि मन्द मुस्कानमा मुस्कुराउनु भयो। तर आँखामा उहाँको पनि आँसु टिलपिल थियो। बाले मेरो कान उहाँको मुख नजिक ल्याउने इसारा गर्नुभयो। बा आफ्नो सासे बोलीमा भन्दै हुनुहुन्थ्यो, बाबु मैले ठ्याक्कै तैँले भनेको जस्तै घर बनाइदिएको छु, जसको तल्लो तलामा काठको फलैचा छ अनि माथिल्लो तलामा बारदली, जहाँबाट सारा गाउँ देखिन्छ। बाबु त फर्किएपछि तसँगै चिनी हालेको चिया खाँदै त्यही फलैचामा बसेर हुक्का तान्ने रहर थियो। त्यो चाहिँ पुरा भएन।
यति भनेर मेरा बाका बोली सधैँका लागि बन्द भए। पिँढीको डिलमा बसेर हात हल्लाएका मेरा बासँग असारको त्यो झरीमा नचुहिने घरमा बसेर गन्थन गर्ने मेरो रहर सधैँको लागि अधुरो भयो।